So hello everyone, welcome back to my channel. Now I am here with the third type of profit and loss. अब हामी profit and loss को चाहिँ type 1, type 2 सकेर आज type 3 मा आइरहेछौं. So what is it? अब यो चाहिँ कस्तो खालको छ? Let's know this question. अब यो question ले के भन्दछ भन्दा the cost price of an article is rupees 3770 and its loss is rupees 40. Find the SP. SP भनेको selling price. अब हामी यहाँ बुझौं है, कुनै पनि एउटा आर्टिकल चाहिँ त्यसको कस्ट प्राइस कति छ अरे भन्दा 3770 रुपैयाँ छ र त्यसलाई बेच्दाखेरि कस्ट शपकीपरले बेच्दाखेरि कति लस पायो भन्दाखेरि 40 लस पायो. सो व्हाट इज द एसपी? कतिमा चाहिँ बेच्यो त उले र त्यति लस पायो. हामीले एसपी निकाल्नु पर्ने छ. अब हामीलाई थाहा छ कि लसको फर्मुला, लस हुँदाखेरि लसको फर्मुला के हो भन्दाखेरि सीपी माइनस एसपी. लसको फर्मुला हामीलाई थाहा छ सीपी माइनस एसपी. अब लसको फर्मुला हामीलाई यो थाहा छ भने चाहिँ हामी यो युज गरेर यो क्वेशनमा निकाल्न सक्छौं. सो लेट्स सल्भ दिस क्वेशन. सबैभन्दा सुरुमा हामी गिवन लेख्छौं. गिवन के दिएको छ त भन्दाखेरि कस्ट प्राइस दिएको छ. कस्ट प्राइस कति दिएको छ भन्दाखेरि रुपीस 3770 दिएको छ. अनि लस दिएको छ कति भन्दा रुपीस 40 दिएको छ. अनि के निकाल भनेको छ भन्दा एसपी इक्वल्स टु व्हाट. नाउ हामीलाई थाहा छ कि लस इज इक्वल टु सीपी माइनस एसपी. यस अर नो? अब लसको भ्यालु कति छ? 40 छ. हामी भ्यालु सब्स्टिट्युट गर्दियौं. 40 इक्वल्स टु सीपी को भ्यालु 3770 माइनस एसपी को भ्यालु हामीलाई थाहा छैन. अब एसपी को अगाडि नेगेटिभ साइन छ, यसलाई मैले इक्वल्स टु को यता ल्याउँदा के हुन्छ? पोजिटिभ हुन्छ. एसपी इक्वल्स टु 3770 लाई मैले जस्ताको त्यसै लेखेँ. अब यो 40 लाई इक्वल्स टु बाट उता लाँदा नेगेटिभ हुन्छ. देयरफोर एसपी इज इक्वल टु कति निक्लेछ भन्दा रुपीस 3730. So the selling price of that article is rupees 3770 while getting the loss of 40. त्यो आर्टिकललाई चाहिँ यदि उले 3730 मा बेच्यो भने मात्र 40 रुपैयाँ लस हुन्छ, नभए लस हुँदैन. So I hope that you understand this video. If you have any doubts then you can comment below. I will help to solve your problem.